नायिका प्रियङ्का कार्कीले लगाएको पहिरनको चर्चा फेरि सुरु भएको छ। उनले भर्खरै कास्ट फिल्म फेस्टिभलमा लगाएको पहिरनको चर्चा यति बेला भएको हो। आफ्नो श्रीमान आयुष्मान देशराज जोशीको साथमा प्रियङ्का कास्टको गालामा सहभागी भएका थिए। सामाजिक सञ्जालमा उनको पोस्ट गरेको भिडियोको चर्चा यति बेला निकै छ। सेतो गाउनमा देखिएको प्रियङ्काले पहिरन सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखाइरहेका छन्। तस्विर खिचाउनको लागि चेकर बोर्डमा पुगेकी प्रियङ्काले पहिरन मिलाउँदैको पोस्ट पनि आएको छ। प्रियङ्कालाई सामाजिक सञ्जाल प्रयोगकर्ताले नेपाली राष्ट्रिय पोसाक लगाउनु पर्ने सुझाव समेत दिन थालेको छ। कतिपयले उनको सुन्दरता र बोल्ड अवतारको कारण यति बेला चर्चा भएको हुन सक्ने अड्कल पनि गरिरहेका छन्। केही वर्ष अगाडि पनि प्रियङ्का कास्ट फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँड्ने चर्चा निकै थियो। उनी पेरिसमा पुगेकी थिइन्, तर रेड कार्पेटमा उनको तस्विर नआएपछि व्यापक आलोचना पनि भएको थियो। अन्त त्यति बेला प्रियङ्का कार्कीले लगाएको त्यो ड्रेसको कारण फेरि उनी एकताका अहिले भर्खरै सामाजिक सञ्जालमा निकै चर्चित भइरहेको छ। कास्टमा पुगेकी प्रियङ्काको पहिरनको चर्चा सामाजिक सञ्जालमा निकै भएको हो। नायिका प्रियङ्का कार्कीको पहिरन फेरि पनि यति बेला चर्चामा छ। कास्ट फिल्म फेस्टिभलमा उनले लगाएको पहिरनकै कारण उनी चर्चामा आएको। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले प्रियङ्का कार्कीले नेपाली राष्ट्रिय पोसाक लगाउनु पर्ने यति बेला सल्लाह सुझाव पनि दिइरहेको छ भने कतिपयले कलाकार अर्थात् नायिकाहरूको बोल्ड अवतार विदेशमा झल्किने गरेको चर्चा समेत गर्न थालेको छ। यद्यपि उनले यति बेला आफ्नो श्रीमानसँग जाँदै गर्दा कास्टको गालामा सहभागी हुँदै गर्दा सामाजिक सञ्जालमा उनले गरेको पोस्टको भिडियोको चर्चा र फोटोको चर्चा निकै भइरहेको छ। सेतो गाउनमा देखेको प्रियङ्काको सामाजिक सञ्जालमा यति बेला मिश्रित प्रतिक्रिया आउन थालेको हो। तस्विर खिचाउनको लागि चेकर बोर्डमा पुगेकी प्रियङ्काले पहिरन मिलाउँदै गरेको पोस्ट पनि थियो। प्रियङ्कालाई सामाजिक सञ्जाल प्रयोगकर्ताले राष्ट्रिय पोसाक लगाउनु पर्ने सुझाव दिन थालेको किनकि उनको बोल्ड अवतारको कारण चर्चामा छन् उनी यति बेला। केही समय अगाडि पनि प्रियङ्का यस्तै कारण चर्चा र विवादमा तानिएका थिए। तपाईँलाई प्रियङ्का कार्कीको यो ड्रेसअप कस्तो लाग्यो र अहिले पछिल्लो समय जनताले दिएको र सामाजिक सञ्जालमा आएको प्रतिक्रियाबारे तपाईँको जिज्ञासा के छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।